हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ आज हामी च्याप्टर 5 को थ्योरी अफ द प्रोडक्सन अन्तर्गत हामी विशेष गरी पार्ट 5 मा छौँ। जुन पार्ट 5 मा चाहिँ हामी यहाँ मार्जिनल रेट अफ द टेक्निकल सब्स्टिट्युसनको बारेमा चाहिँ हामी हेर्न जाँदैछौँ है त। जस्तै हामीले यहाँ हेरिसकेका छौँ जुन आइसोकनको बारेमा, आइसोकनसँग नै सम्बन्धित रहेर चाहिँ हामीले यो मार्जिनल रेट अफ द टेक्निकल सब्स्टिट्युसन चाहिँ हामी यहाँ पढ्न जाँदैछ है त। र अब चाहिँ जुन हाम्रो मार्जिनल रेट अफ द टेक्निकल सब्स्टिट्युसनले अब के भन्छ भन्दाखेरि है त, जस्तै ठ्याक्कै हाम्रो आइसोकनमा चाहिँ जे भन्छ यसमा पनि त्यही नै भन्ने गर्दछ है त। जुन हाम्रो मार्जिनल रेट अफ द टेक्निकल सब्स्टिट्युसनमा पनि हाम्रो यो इनपुटहरू हुन्छ, त्यो इनपुटहरू एकअर्काप्रति चाहिँ सब्स्टिट्युट हुने गर्दछ। भने मतलब तिनीहरूको कम्बिनेसन हामीले जस्तो पनि राख्न सकियो, जुन हामीले आइसोकानमा गरेको जस्तै गरेर है त। र त्यस्तो गर्दा पनि उनीहरूको चाहिँ आउटपुट जहिले पनि के हुन्छ त भन्दा रिमेनिङ कन्स्ट्यान्ट नै हुन्छ, जसमा चाहिँ आउटपुटमा चाहिँ चेन्ज आउँदैन भन्न खोजेको है त। जुन हाम्रो यहाँ विशेष गरी यो मार्जिनल रेट अफ द टेक्निकल सब्स्टिट्युसनमा यसरी इनपुट्स अफ द लेबर र जस्तै इनपुट्स अफ द क्यापिटलमा चाहिँ तिनीहरूको कम्बिनेसनमा हामीले जस्तोसुकै राखिए तापनि त्यसको कम्बिनेसनबाट जुन हाम्रो आउटपुट आउँछ त्यो चाहिँ जहिले पनि सेम नै हुन्छ, सेम लेभल अफ द आउटपुट नै दिन्छ भन्ने कुरा चाहिँ ठ्याक्कै हाम्रो आइसोकनमा गरेको जस्तै यसमा पनि गर्ने गरिन्छ। यसमा खासै त्यस्तो नयाँ केही पनि छैन। जस्ट हाम्रो यहाँ मार्जिनलको कुरा आउँछ, जस्तै मार्जिनल रेट जस्तै गरेर चाहिँ यसमा मार्जिनलको कुरा आउने भयो है, मार्जिनल युटिलिटीको जस्तै यसमा हाम्रो मार्जिनल रेट अफ द टेक्निकल सब्स्टिट्युसनको कुरा आउने भयो। यसलाई चाहिँ हामीले अझै पनि सेड्युलको सहायताबाट प्लस हामीले अब यसरी डायग्रामको सहायताबाट चाहिँ हामी अझै पनि बुझ्न सक्छौँ है त। यहाँ भनेको चाहिँ हाम्रो मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन इज द रेट एट विच है त, यस्तो रेट है जसमा चाहिँ के रहेछ भन्दा एट विच वान इनपुट क्यान बी सब्स्टिट्युटेड फर द एनदर आउटपुट भनेको छ है त। जुन हाम्रो चाहिँ आउटपुटको लागि चाहिँ हामीले के गर्न सकिन्छ त, यसरी सब्स्टिट्युट गर्न सकिन्छ जुन हाम्रो इनपुट्सहरूलाई चाहिँ एकअर्काप्रति, तर त्यसको आउटपुट चाहिँ के हुन्छ अरे त, रिमेनिङ कन्स्ट्यान्ट हुन्छ अरे भनेको छ है त। रिमेनिङ कन्स्ट्यान्ट अर्थात् सेम, जति थियो त्यति भन्ने कुरा भयो है त। र अर्को शब्दमा भन्नुपर्दा चाहिँ जुन हाम्रो मार्जिनल रेट अफ द टेक्निकल सब्स्टिट्युसनमा चाहिँ हाम्रो यहाँ भनेको छ यो लेबरलाई चाहिँ हामी के गर्दै जान्छौँ त, यसरी बढाउँदै जान्छौँ क्यापिटलको सट्टामा हो। त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो जुन नम्बर अफ द युनिट्स जुन उत्पादन हुन्छ त्यो चाहिँ हाम्रो पहिला जति थियो त्यति नै हुन्छ, जुन चाहिँ कन्स्ट्यान्ट नै हुन्छ, जसमा चाहिँ चेन्ज नै आउँदैन भन्ने कुरा भयो। जस्तै यहाँ चाहिँ हामीले यसरी 1 युनिट लेबर बढाउँदाखेरि हामीले क्यापिटलको चाहिँ युनिटमा चाहिँ हामीले यसरी घटाउँछौँ, र यसै गरी 2 युनिट यहाँ बढाउँदाखेरि यसरी क्यापिटलमा चाहिँ घटाउँछौँ। यसमा चाहिँ बढाउँदै जान्छौँ, लेबरको हकमा चाहिँ क्यापिटल चाहिँ घटाउँदै जान्छौँ, एकअर्काप्रति यो चाहिँ रिप्लेस गर्दैछ नि त। त्यही भएर है त यो कुराहरू भयो। त्यस्तो गर्दा चाहिँ उनीहरूको चाहिँ सेम लेभल अफ द के आउनु भयो त, आउटपुट जुन चाहिँ चेन्ज हुँदैन, कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा छ। जसलाई चाहिँ हामीले ठ्याक्कै त्यो जुन हाम्रो आइसोकनमा बनाएको जस्तो सेड्युल छ त्यही सेड्युललाई हामी युज गरेर चाहिँ हामी यसलाई हेर्ने गर्दछौँ है त। र यसमा के भनेको छ भन्दा इन अदर वर्ड्स मार्जिनल रेट अफ टेक्निकल substitution of the labor for the capital may be defined as the number of the units of capital which can be replaced by 1 unit of labor, the level of the output remaining unchanged भनेको छ है त। खास यसमा केही पनि छैन। यसलाई हामी एउटा सेड्युल बनाएर हेरौँ त, सेड्युल अथवा यो हाम्रो के भयो त, टेबल भयो है त। यसमा ठ्याक्कै हाम्रो आइसोकनमा जस्तै छ, जस्तो हाम्रो यहाँ कम्बिनेसनहरू हामी हेर्न सक्छौँ है त। त्यो फ्याक्टरहरूको चाहिँ हाम्रो कम्बिनेसन, फ्याक्टर भनेको कस्तो फ्याक्टर भन्दा इनपुट फ्याक्टर अथवा हाम्रो फ्याक्टर्स अफ द प्रोडक्सनहरूको चाहिँ हाम्रो एक कम्बिनेसन है त, फ्याक्टर्स कम्बिनेसन। फ्याक्टर कम्बिनेसनमा जस्तै हाम्रो यहाँ एदेखि ईसम्म देखाउँ न त है, ए बी सी डी र ई, यसरी चाहिँ हाम्रो यहाँ कम्बिनेसनहरू चाहिँ रहेको छ है त। त्यही पनि हाम्रो यो भइहाल्यो यसरी। र यसमा हाम्रो जस्तै लेबरलाई युज गर्ने भयो है त, युनिट्स अफ लेबर, लेबरको कुरा आयो जसलाई चाहिँ हामीले एलले डिनोट गर्छौँ। र अर्को भनेको हाम्रो युनिट्स अफ क्यापिटल है त, युनिट्स अफ क्यापिटल भने चाहिँ हामीले
केले डिनोट गर्ने भयो त। यसमा चाहिँ हाम्रो आउँछ जुन हाम्रो मार्जिनल रेट अफ द टेक्निकल सब्स्टिट्युसनलाई हामीले सर्टकटमा के भन्छ भन्दा एमआरटिएस भन्छ है त। यो चाहिँ भनेको के हो त भन्दा हाम्रो चाहिँ एमआरटिएस अफ एल फर के। यसको अर्थ के भन्दा चाहिँ हाम्रो यो क्यापिटललाई चाहिँ हटाउँदै हामी लेबरलाई चाहिँ यसरी बढाउँदै जान्छौँ भन्ने कुरा गरेको है त। हामीले क्यापिटललाई रिप्लेस गरेको छ लेबरले है त, त्यो कुराहरू आयो। जसमा चाहिँ अब यसमा मैले यहाँ माथि लेखिदिन्छु यसको चाहिँ फर्मुला है। यो चाहिँ कसरी आउँछ भन्दाखेरि हाम्रो माइनस चेन्ज इन है त, माइनस हाम्रो यहाँ के रहेको छ त चेन्ज इन क्यापिटल डिभाइड बाई हाम्रो चेन्ज इन लेबर है त। यसलाई चाहिँ हामीले हेर्न सक्छौँ जुन सब्स्टिट्युट हो नि जसलाई चाहिँ हामीले रिप्लेस गर्दैछौँ त्यसलाई माथि राख्छौँ र केले रिप्लेस गर्ने त्यसलाई चाहिँ हामी तल राख्छौँ है त जहिले पनि। र यसरी चाहिँ यो भइहाल्यो। अब हामीले यसरी हेर्दाखेरि हेरौँ त यहाँ के हुन्छ। अब जस्तै हाम्रो यसलाई चाहिँ अब अलि उयो गरौँ न, स्पेसै भएन है त। यो ए भयो, यो बी भयो, र यो सी भयो, डी भयो र ई भयो है त। यसरी चाहिँ हाम्रो यहाँ कम्बिनेसनहरू चाहिँ रहेको छ। एमआरटिएस भनेको हाम्रो मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन भनेपछि हामीले अहिले क्यापिटललाई चाहिँ हामीले रिप्लेस गर्दैछौँ है त लेबर राखेर, लेबर बढाउँछौँ। जस्तै हाम्रो 1 युनिट यो कम्बिनेसन एमा है त, कम्बिनेसन एमा हाम्रो 1 युनिट के हुँदाखेरि कम्बिनेसनमा एमा हाम्रो 1 युनिट लेबर हुँदाखेरि यतिखेर चाहिँ हाम्रो क्यापिटल चाहिँ 12 थियो भनेदेखि यति बेला त अब हाम्रो कुनै पनि चेन्जको कुरा आएन नि त। हामीले यो फर्मुला लाउने भने यो हो। यतिखेर हाम्रो चेन्ज छैन, हाम्रो क्यापिटलमा पनि चेन्ज छैन र लेबरमा पनि चेन्ज छैन, त्यही भएर हामी केही पनि लेख्दैनौँ र यो भयो। र यसपछि अबदेखिबाट चाहिँ हामी के गर्छौँ त कम्बिनेसन बीमा चाहिँ हामीले अझै 1 युनिट लेबर बढाउँछौँ। 1मा चाहिँ अझै 1 युनिट थपेर चाहिँ 2 बनाउँछौँ भनेदेखि अब यसरी लेबरलाई हामीले बढाएको भएको कारणले गर्दाखेरि हाम्रो क्यापिटल त घट्नु पर्यो है त। हाम्रो क्यापिटल यसरी घट्यो। अब हेरौँ त हाम्रो यसरी चाहिँ क्यापिटल कतिले घट्दैछ 12 भनेपछि 8 है त। 8 माइनस 12 गर्दा कति आउँछ हाम्रो 8 माइनस 12 गर्दा -4 है त। हाम्रो -4 आयो। यो कुराहरू भयो। अब यसरी अब हामीले यहाँ हेर्न सक्छौँ। यहाँ फर्मुलामा हेरौँ त हामी यसमा चेन्ज इन माइनसको माइनस राख्छौँ है त। फर्मुलामा हेरौँ माइनसको माइनस र चेन्ज इन केमा चेन्ज कति भएको छ हाम्रो -4 है त। डिभाइड बाई हाम्रो यो लेबरमा चेन्ज कति भएको छ त 2 - 1 गर्दाखेरि 1 मात्रै चाहिँ चेन्ज भएको छ है त। 2 - 1 है त। त्यो कुरा भयो, हाम्रो 1 आयो। यसरी यो हाम्रो माइनस माइनस प्लस भयो, जम्मा कति आयो त 4 आयो है त। यो एउटा यसरी चाहिँ यो आउने भयो भने चाहिँ हाम्रो यहाँ कसरी कति आयो त जम्मा 4 आयो। यो कुराहरू भयो है त। यो हाम्रो मार्जिनल रेट अफ द टेक्निकल सब्स्टिट्युसन चाहिँ हाम्रो कति आयो त 4 आयो भन्ने कुरा चाहिँ यसमा रहेको छ है त। र यसै गरी अब जुन हाम्रो यहाँ रहेको छ कम्बिनेसन सीमा अझै पनि हाम्रो 1 युनिट हामी बढाउँदै जान्छौँ है त लेबर। र यसरी लेबर बढाएको भएर हाम्रो क्यापिटल घट्दै जान्छ। क्यापिटल कतिमा पुग्यो त 5 मा हो भने चाहिँ कति घटेछ हेरौँ त 5 - 8 गर्दा कति आउँछ हाम्रो यसमा 5 - 8 गर्दा हाम्रो जम्मा यसरी 3 आउने भयो है त -3 है त। -3 आउनु भयो भनेदेखि माइनस माइनस प्लस भइहाल्यो। यो डिभाइड बाई 1 गर्दाखेरि त अब 1 को त मतलबै भएन भनेपछि अब हाम्रो यहाँ कति आयो त ठ्याक्कै 3 आयो है त। र यसै गरी अब हाम्रो यहाँ रहेको छ डीमा फेरि 1 युनिट बढायो भनेपछि 3 बाट 4 भयो भनेपछि यसमा पनि कति बढायो 1 बढायो। अब 5 बाट चाहिँ क्यापिटल घटेर अझै 3 आयो भने चाहिँ कतिले घटाएछ हेरौँ त हामीले 2 ले घटाएछ है त। 3 - 5 गर्दाखेरि हाम्रो कति भयो -2। अब -2 आइसकेपछि अब हाम्रो यहाँ कति हुन्छ त जुन हाम्रो यहाँ रहेको छ। अब यहाँ -2 आइसकेपछि हाम्रो माइनस माइनस प्लस भइहाल्यो। +2 डिभाइड बाई 1 गर्दा 2 नै भइहाल्यो। र यसै गरी अब हाम्रो क्यापिटल फेरि बढाउँदैछौँ हामी 5 गर्छौँ। यसरी 1 बढाएको छ। र यसरी यो बढाउँदाखेरि चाहिँ अब हाम्रो क्यापिटल घट्यो है त 2 भयो। कतिले घटेछ हेरौँ त 3 2 गर्दाखेरि 3 बाट 2 घटाउँदाखेरि हाम्रो कति भयो त -3 बाट भन्दा नि हाम्रो 2 बाट 3 घटाउने हो। 2 - 3 गर्दा -1 भइहाल्यो। माइनस माइनस प्लस 1 डिभाइड बाई 1 गर्दा 1 नै आउने भयो है त। यति नै हो हाम्रो मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन चाहिँ हामीले के हेर्दैछौँ भन्दा चाहिँ प्रत्येक कम्बिनेसनमा यसरी हुँदाखेरि जुन हाम्रो लेबरको चाहिँ हाम्रो यसरी के हुँदैछ त लेबरमा चाहिँ इन्क्रिज हुँदैछ र हाम्रो यो क्यापिटलमा चाहिँ के हुँदैछ त यसरी डिक्रिज हुँदैछ
है त। क्यापिटलमा चाहिँ यसरी के हुँदैछ, डिक्रिज हुँदैछ। र जुन हाम्रो मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन चाहिँ हाम्रो यसरी घट्दैछ। यो यसरी यो घट्नु भनेको कारण के हो भन्दा चाहिँ, घट्नुको मेन उद्देश्य भन्दा पनि अब यो घट्नुको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो जुन कर्भ हुन्छ, जुन कर्भ चाहिँ अब हाम्रो के भयो त, डाउनवर्ड हुने भयो। यो मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन कर्भ चाहिँ हाम्रो डाउनवर्ड स्लोपिङ हुने भयो। यसरी घट्दै गएको छ नि त, त्यही भएर है त यो कुराहरू आउँछ यसमा। अब हामीले यसमा बुझेको भनेको यति नै हो। र अब जस्तोसुकै कम्बिनेसन होस्, तर हामीलाई के थाहा छ भन्दाखेरि आइसोकार्डमा जस्तै गरेर यो हाम्रो मार्जिनल रेट अफ द टेक्निकल सब्स्टिट्युसनमा पनि है त, मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसनमा पनि के हुन्छ त भन्दा है त, यसमा पनि के हुने भयो त, मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसनमा पनि अब हाम्रो सेम लेभल अफ आउटपुटै हुन्छ। आउटपुटमा हाम्रो केही पनि परिवर्तन आउँदैन भन्ने कुरा चाहिँ यसले चाहिँ हामीलाई गर्ने गर्दछ है त। त्यो कुराहरू भयो यसमा। जस्तै अब हामीले यहाँ भन्न सक्छौँ, अब हाम्रो यो कम्बिनेसन एमा पनि जस्तै मानौँ हाम्रो 1000 युनिट्स नै उत्पादन हुन्थ्यो, यसमा पनि 1000 युनिट्स नै उत्पादन अथवा आउटपुट भयो। यसको आउटपुटमा चाहिँ कुनै पनि चेन्ज भएन कि, यति नै हुन्छ भन्ने कुरा भयो। कम्बिनेसन जस्तोसुकै होस्, सेम टु सेम हाम्रो आइसोकार्ड जस्तै होस्, प्लस हामीले यसमा एक्स्ट्रा निकालेको भनेको यो जुन हाम्रो मार्जिनल रेट अफ द टेक्निकल सब्स्टिट्युसनलाई निकालेको, जसको फर्मुला त अब हामीले यहाँ हेरिहाल्यौँ है त। त्यो कुरा आउँछ जुन हाम्रो मार्जिनल युटिलिटीको जस्तै कुरा छ यसमा है त, यो भइहाल्यो। अब यसलाई चाहिँ अब हामीले यो कम्बिनेसनलाई हामीले यसरी यो जुन हाम्रो सेड्युल छ त्यो कम्बिनेसनको बारेमा अब हामीले यसरी लेख्नु पर्दा चाहिँ, हुन त हामीले यसको अब कसरी हुन्छ भनेर चाहिँ हामीले सबै लेखिसक्यो है, त्यही पनि हामी एकपल्ट लेखौँ न त। जुन हाम्रो युनिट अफ द लेबरमा चाहिँ यसरी युनिट अफ लेबर बढाउँदै जाँदा चाहिँ हाम्रो क्यापिटल चाहिँ हाम्रो घट्दै गएको छ। जस्तोसुकै यस्तो हुँदाखेरि पनि है त, यस्तो हुँदाखेरि पनि हाम्रो के छ त, आउटपुट त सेम नै रहेको छ। भनेपछि अब के रहेछ भन्दा हाम्रो लेबरको युनिट 1 हुँदाखेरि र क्यापिटलको युनिट हाम्रो 12 हुँदाखेरि पनि यसको आउटपुट 1000 नै छ। र यसको लेबर हाम्रो बढेर 5 र हाम्रो क्यापिटल घटेर 2 हुँदाखेरि पनि यसको आउटपुट 2 नै छ। भनेपछि जस्तोसुकै कम्बिनेसन होस्, यसको आउटपुट के भयो त, यसरी सेम हुन्छ भन्ने कुरा भयो है त। र हाम्रो मार्जिनल रेट अफ टेक्निकल हाम्रो सब्स्टिट्युसन छ, त्यो चाहिँ हाम्रो यसरी घट्दै जान्छ। त्यसै कारणले गर्दाखेरि यसको कर्भ चाहिँ हाम्रो के हुन्छ त, नेगेटिभ भएर जान्छ भन्ने कुरा चाहिँ यहाँ भयो है त। नेगेटिभ भन्दा नि हाम्रो डाउनवर्ड स्लोपिङ हुन्छ भन्ने कुरा भयो। यो जुन हाम्रो 4 बाट 3 भयो, यसरी घट्दै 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 यसरी -1 -1 यसरी -1 हुँदैछ है त। यो कुराहरू चाहिँ भयो यसमा। यसमा खासै अब अर्को नयाँ कुराहरू त खासै केही छैन यसमा। यो जुन हाम्रो मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन यो फर्मुला हजुरहरूले नोट गर्नु पर्यो र त्यति नै हो है त। यसमा अब हामीले यहाँ लेख्न सक्छौँ जुन हाम्रो यो कम्बिनेसनहरूले चाहिँ के गरेछ त, सेम लेभल अफ द आउटपुट गरेछ। हामी त्यही कुराहरू यहाँ लेख्छौँ। इच अफ द इनपुट है त, इच अफ द इनपुट कम्बिनेसन्स ए बी सी डी एन्ड हाम्रो के छ त, ई को कुरा छ है त, एन्ड ई, यो दुवैले हाम्रो के गर्नु भयो त, ई एल्ड द सेम लेभल है त, सेम लेभल अफ आउटपुट। सेम लेभल अफ आउटपुट चाहिँ यसले चाहिँ गर्ने भयो। जुन चाहिँ अब हामीलाई थाहा छ यसरी हाम्रो कम्बिनेसन एबाट बीमा हुँदाखेरि चाहिँ हामीले के गरेको थियो त, 4 युनिट जति हाम्रो कम्बिनेसन एबाट चाहिँ बीमा सिफ्ट हुने बेलामा है त, कम्बिनेसन एबाट बीमा सिफ्ट हुने बेला चाहिँ हामीले चाहिँ के गरेको थियो भन्दा चाहिँ 4 युनिट क्यापिटललाई चाहिँ हाम्रो 1 युनिट लेबर चाहिँ हामीले राखेको थियो। भने मतलब 4 युनिट क्यापिटल चाहिँ हामीले यसको सट्टामा 1 युनिट लेबर राख्यौँ र यसरी 4 युनिट लेबर चाहिँ हामीले घटायो। भनेपछि यो 4 युनिटलाई हामीले रिप्लेस गऱ्यौँ केले भन्दा, लेबरले, 1 युनिट लेबरले है त। त्यो कुराहरू चाहिँ हामी यहाँ लेख्छौँ है त। त्यही कुरा छ यसमा हाम्रो। मुभिङ डाउन फ्रम कम्बिनेसन है त, फ्रम कम्बिनेसन ए टु कम्बिनेसन है त, कम्बिनेसन ए टु कम्बिनेसन बीमा जाँदाखेरि हाम्रो के छ त, 4 युनिट अफ क्यापिटललाई चाहिँ हामीले रिप्लेस गरेको थियो कतिले भन्दा 1 युनिट अफ क्यापिटलले है त। कम्बिनेसन बी हामीले यहाँ गरेको थियो 4 युनिट्स अफ क्यापिटल आर हाम्रो के छ यसमा, आर रिप्लेस्ड बाई 1 युनिट
अफ लेबर विदाउट एनी है त विदाउट एनी चेन्ज इन द लेभल है त विदाउट एनी चेन्ज इन द लेभल अफ आउटपुट भन्ने कुरा भयो। तर त्यसमा चाहिँ अब हाम्रो आउटपुटमा चेन्ज भएको छ त यसरी एबाट बीमा जाँदा छैन। एमा हुँदाखेरि 1000 युनिट नै उत्पादन हुन्थ्यो र बीमा हुँदा नि 1000 युनिट नै उत्पादन हुन्थ्यो। यो कुराहरू भयो र यसरी चाहिँ अब हाम्रो यहाँ के हुन्छ त हाम्रो जुन मार्जिनल रेट अफ द टेक्निकल सब्स्टिट्युसन अफ द लेबर के को लागि भन्दा क्यापिटलको लागि चाहिँ जम्मा 4 छ त्यतिखेर है त। यो कुरा छ त्यही कुराहरू चाहिँ हामीले लेख्न सक्छौँ है त। डियर फोर हाम्रो के रहेछ मार्जिनल है त मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन है त टेक्निकल सब्स्टिट्युसन हामीले लेबरलाई चाहिँ थप्दैछौँ क्यापिटललाई रिप्लेस गरेर है त। सब्स्टिट्युसन अफ लेबर फर क्यापिटल इज कति थियो हाम्रो जम्मा 4 थियो है त इज 4 एट दिस स्टेज। अब यसै गरी अब हामी अरू कुराहरू पनि देख्न सक्छौँ जुन हाम्रो प्रोड्युसरले चाहिँ अब फेरि कम्बिनेसन बीबाट ऊ के हुँदैछ फेरि सिफ्ट भएर यसरी मुभ डाउन भएर चाहिँ यहाँ कम्बिनेसन सीमा चाहिँ यसरी जाँदैछ है त। कम्बिनेसन बीबाट चाहिँ कम्बिनेसन सीमा जाने बेलामा अब उसले चाहिँ जुन हाम्रो क्यापिटललाई हेरौँ त उसले कतिले रिप्लेस गर्दैछ क्यापिटललाई चाहिँ हामीले 3वटा क्यापिटल हामी हटाउँछौँ र 1 युनिट चाहिँ हामी लेबर बढाउँदैछौँ भने मतलब एउटा युनिट लेबर बढाउनको लागि उसले चाहिँ क्यापिटल कति हटायो त 3 युनिट्स हटायो। यसको मतलब के रहेछ भन्दा चाहिँ हाम्रो 3 युनिट क्यापिटल चाहिँ रिप्लेस भयो हाम्रो 1 युनिट लेबरले जसमा चाहिँ हाम्रो मार्जिनल रेट अफ द सब्स्टिट्युसन कति आयो त 3 आयो है त। यही कुरा हामी यहाँ लेख्छौँ जुन अघि भर्खर हामी लेखे जस्तै त हो नि कम्बिनेसनबाट एबाट बीमा आउनु र बीबाट सीमा आउनुमा हल्का त्यो उयो मात्रै फरक हो त्यही छ है त। when a producer moves from input combination है त इनपुट कम्बिनेसन हाम्रो के छ B to C त्यसमा चाहिँ हाम्रो के भएको छ त 3 युनिट्स अफ क्यापिटल है त 3 युनिट्स अफ क्यापिटल आर रिप्लेस है त आर रिप्लेस बाई एन्ड हाम्रो एडिसन 1 है त एडिसन 1 युनिट अफ लेबर आउटपुट भन्ने कुरा भयो त। आउटपुट चाहिँ हाम्रो के हुन्छ आउटपुट चाहिँ रिमेनिङ कन्स्ट्यान्ट हुने भयो त रिमेनिङ अनचेन्ज अथवा सेम है त रिमेनिङ द सेम। यो कुरा हामीलाई थाहा छ यसको आउटपुट पनि हाम्रो सीमा हुँदा पनि 1000 नै छ। अब यसै गरी यसमा चाहिँ हाम्रो के भयो त मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन इज हाम्रो 3 छ है त त्यो कुरा हामी लेख्छौँ यहाँ 10 मार्जिनल है त मार्जिनल रेट अफ टेक्निकल टेक्निकल सब्स्टिट्युसन है त टेक्निकल सब्स्टिट्युसन इज नाउ हाम्रो कति छ त 3 है त त्यसै हुने भयो। अब त्यसै गरी हाम्रो यहाँ कम्बिनेसन अब बी एबाट बी र बीबाट सीमा जस्तै गरेर अब सीबाट हाम्रो केमा जानुभयो त डीमा र त्यसै गरी डीबाट ईमा जाँदाखेरि हाम्रो यसमा के हुन्छ त मार्जिनल रेट अफ सब्स्टिट्युसन हाम्रो 2 र 1 हुन्छ। हामी डाइरेक्ट त्यो लेख्छौँ। अब यो कसरी भएको यो सब्स्टिट्युसन कसरी गरेको यसरी रिप्लेस गरेको भन्ने कुरा चाहिँ अब सबैको लेख्न जरुरी छैन नि त यसरी हामीले दुईटाको लेखेपछि भइहाल्यो है त। अब नाउ अब हाम्रो के हुन्छ त हेरौँ है त यो 3 मा जस्तै गरेर है त नाउ 3 है त 3 भएको चाहिँ हाम्रो लाइक वाइज है त सिमिलरली भन्दा नि हुन्छ। त्यसै गरी हाम्रो अब यहाँ अरू कम्बिनेसनमा पनि यसरी सिफ्ट हुँदाखेरि त्यस्तै हुने भयो है त मार्जिनल रेट है त
मार्जिनल रेट अफ हाम्रो टेक्निकल है त, मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन है त, मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन अफ लेबर फर हाम्रो के छ, लेबर फर क्यापिटल बिट्विन फ्याक्टर कम्बिनेसन सी एन्ड द डी इज हाम्रो कति हेरौँ त, सी र डी हुने बेलामा हाम्रो दुई थियो है त, दुईवटा भन्दा दुई थियो। एन्ड अब त्यसै गरी अब हाम्रो डीबाट ईमा आउँदाखेरि हाम्रो कति छ त, मार्जिनल रेट अफ सब्स्टिट्युसन 1 रहेको छ है त। एन्ड बिट्विन फ्याक्टर कम्बिनेसन है त, फ्याक्टर कम्बिनेसन डी एन्ड हाम्रो के आयो त, ई इज 1 यति हो है त। यो भयो हाम्रो यो जुन सेड्युलमा छ त्यही कुराहरू भयो, यस्ता कुराहरू भयो सेड्युलमा। अब हाम्रो सेड्युलमा भन्ने कुराहरू यही भइहाल्यो। र यसै गरी चाहिँ अब हाम्रो मार्जिनल रेट अफ द टेक्निकल सब्स्टिट्युसनलाई चाहिँ अब हाम्रो यो आइसोकान्ट स्लोपबाट पनि अब हामीले हेर्न सक्छौँ है त। अब हेरौँ त हाम्रो यहाँ के छ भनेर, जस्तै हाम्रो यहाँ रहेको चाहिँ एउटा कर्भ है त, यो भयो हाम्रो एक्स एक्सिस, एक्स एक्सिसतर्फ हाम्रो के छ, लेबर छ है त, लेबर एल छ। र यो भयो हाम्रो ओरिजिनबाट सुरु हुनुभयो र यो हुने भयो हाम्रो के भन्ने चाहिँ क्यापिटल भइहाल्यो है त, हाम्रो क्यापिटल छ। अब यसमा चाहिँ हाम्रो आइसोकान्ट हाम्रो कस्तो हुन्छ त, यसरी हाम्रो यो ठ्याक्कै कन्भेक्स टु द ओरिजिन हुन्छ है त। अब हाम्रो यसको साँच्ची यो आइसोकान्टको प्रोपर्टिजहरू पढ्न बाँकी छ। हाम्रो नेक्स्ट पार्टमा चाहिँ यो आइसोकान्टको प्रोपर्टिजहरूलाई चाहिँ हामी कभर गर्छौँ है त। अब जस्तै हाम्रो यो आइसोकान्टको प्रोपर्टिजहरू अन्तर्गत चाहिँ हाम्रो धेरै कुराहरू आउने गर्दछ। यो जुन ठ्याक्कै कन्भेक्स टु द ओरिजिन हुन्छ एउटा हाम्रो यो आइसोकान्ट चाहिँ है त, र त्यो भइहाल्यो। र यसपछि अब यसमा जुन हाम्रो आइसोकान्ट रहेको छ, जुन चाहिँ हाम्रो के भइरहेछ त, यसरी डाउनवर्ड चाहिँ भइरहेको छ है त, डाउनवर्ड स्लोपिङ, डाउनवर्ड स्लोपिङको कुरा आइरहेको छ यसमा है त। आइसोकान्ट भयो है त। र अब हामीले यहाँ हेर्न सक्छौँ, जस्तै हाम्रो यहाँ के भयो त, क्यापिटलमा चेन्ज भयो त। यो क्यापिटलमा भएको चेन्जेसको कारणले गर्दाखेरि, जस्तै मानौँ यति चाहिँ हाम्रो यो पोइन्ट है त, यहाँ चाहिँ क्यापिटलमा चेन्जेसको भएको कारणले गर्दाखेरि हाम्रो के भयो त, यसरी जुन लेबरलाई चाहिँ रिप्लेस गर्यो, अर्थात् हाम्रो क्यापिटल यतिले चेन्ज गर्यो र लेबरमा चाहिँ यतिले चेन्ज गर्यो भन्ने कुरा है त। त्यस कारणले गर्दाखेरि हाम्रो यो आइसोकान्टमा चाहिँ मुभमेन्ट भएको छ जीबाट चाहिँ यादसम्म है त। यति कुरा हो हाम्रो यसमा आउने भनेको। अब जुन चाहिँ अब हामीले यसरी लेख्दै कुरा चाहिँ हामी भन्छौँ है त, हाम्रो यहाँ रहेको छ द मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन है त, रेट अफ द टेक्निकल सब्स्टिट्युसन एट अ पोइन्ट है त, एट अ पोइन्ट अन अ आइसोकान्ट इज द के हो हाम्रो यसमा है त, इज द हाम्रो यो स्लोप अफ द आइसोकान्ट रे है त। यो कुराहरू भयो यसमा, एट द्याट पोइन्ट भन्ने कुरा भयो। यसरी यो कुराहरू आउने भयो। जुन हाम्रो स्मल मुभमेन्ट भइरहेछ हाम्रो आइसोकान्टमा जीबाट चाहिँ हाम्रो यसरी यससम्म चाहिँ पुगिरहेको छ हो, यो चाहिँ स्मल चेन्जेस भएको कारण किन हो भन्दा, जुन हाम्रो क्यापिटलमा भएको चेन्ज र लेबरमा भएको चेन्जेसको कारणले गर्दाखेरि है त, यो कुराहरू यसमा आयो यसरी। कन्सिडर अ स्मल मुभमेन्ट है त, स्मल
स्मल मुभमेन्ट डाउन अन एन आइसोकान्ट है त, अन एन आइसोकान्ट कर्भ फ्रम हाम्रो केमा त्यसरी जी टु याच है इन फिगर वेयर स्मल है त, वेयर स्मल अमाउन्ट अफ क्यापिटल भन्ने कुरा भयो त, जसमा चाहिँ हाम्रो यहाँ छ चेन्ज इन यसरी केमा है त क्यापिटलमा चेन्ज भयो। त्यो चाहिँ हाम्रो किन चाहिँ क्यापिटल चाहिँ घटाएर हामीले लेबर हालेको नि त, त्यही भएर है त इज रिप्लेस्ड बाई एन अमाउन्ट है त, बाई एन एमाउन्ट अफ लेबर भन्ने कुरा आयो। लेबरले हामीले रिप्लेस गरेछ, जसलाई हामी भन्न सक्छौँ ए चेन्ज इन एल भनेर कुरा यसरी आउने भयो है त, विदाउट एनी लस अफ आउटपुट यसरी चाहिँ आउने भयो है त, यहाँ कुराहरू आउँछ। त्यसैले चाहिँ अब हामीले यहाँ के भन्न सक्छौँ भन्दाखेरि जुन हाम्रो स्लोप अफ द आइसोकान्ट छ हाम्रो यो पोइन्ट ठ्याक्कै जीमा, यो पोइन्ट जीमा चाहिँ ठ्याक्कै इक्वल टु द कति हुन्छ त भन्दा हाम्रो चेन्ज इन द क्यापिटल डिभाइड बाई चेन्ज इन द हाम्रो लेबर भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। Therefore the slope of आइसोकान्ट है त, स्लोप अफ आइसोकान्ट एट हाम्रो कुनमा पोइन्ट जीमा है त, एट पोइन्ट जीमा चाहिँ ठ्याक्कै के हुन्छ त एक्ज्याक्टली इक्वल टु हाम्रो चेन्ज इन द क्यापिटल डिभाइड बाई हाम्रो चेन्ज इन द लेबर भन्ने कुरा चाहिँ यसरी आउँछ है त। यो कुराहरू भयो यसरी, यहाँ रहेको छ यसरी दस मार्जिनल रेट अफ है त, मार्जिनल हाम्रो यहाँ के छ त मार्जिनल रेट अफ टेक्निकल है त, टेक्निकल सब्स्टिट्युसन, मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन अफ लेबर फर हाम्रो के छ यसमा क्यापिटल छ है त, क्यापिटल इक्वल टु हाम्रो स्लोप, त्यो स्लोप हाम्रो इक्वल टु हाम्रो चेन्ज इन द क्यापिटल है त। चेन्ज इन क्यापिटल डिभाइड बाई हाम्रो के भयो त चेन्ज इन लेबर भन्ने कुरा भयो है त, यसरी चाहिँ हाम्रो आउने गर्दछ। अब हामी यहाँ हेर्न सक्छौँ स्लोप अफ है त, स्लोप अफ द आइसोकान्ट है त, स्लोप अफ द आइसोकान्ट एट अ हाम्रो पोइन्ट एन्ड हेन्स मार्जिनल है त, मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन बिट्विन फ्याक्टर्स हाम्रो के छ त यसरी, यो भन्दा नि हामीले यहाँ के लेख्दैछ अहिले है त, हेरौँ त यसमा हाम्रो स्लोप अफ द है त, स्लोप अफ द आइसोकान्ट एट अ पोइन्ट एन्ड द हेन्स रेट अफ द है त, हेन्स द मार्जिनल भनौँ रेट अफ द मार्जिनल रेट अफ द टेक्निकल सब्स्टिट्युसन बिट्विन हाम्रो के छ फ्याक्टर्स है त, बिट्विन फ्याक्टर्स इज द स्लोप अफ द टेन्जेन्ट, स्लोप अफ द टेन्जेन्ट ड्राउन अन द हाम्रो केमा थियो आइसोकान्ट है त, आइसोकान्ट
एट द्याट पोइन्ट भन्ने कुरा भयो। यसरी आउँछ है त। जुन हाम्रो मार्जिनल रेट अफ द टेक्निकल सब्स्टिट्युसन चाहिँ ठ्याक्कै केसँग इक्वल हुन्छ भन्दा हाम्रो जुन दुईवटा फ्याक्टरमा भएको चेन्जेससँग चाहिँ त्यो रेसियो चाहिँ हाम्रो बराबर हुन्छ। अर्थात् हाम्रो यो चेन्ज इन द क्यापिटल डिभाइड बाई चेन्ज इन द लेबरको यो रेसियो छ नि हो योसँग चाहिँ बराबर हुन्छ भनेर चाहिँ यसले चाहिँ भन्न खोजेको है त। र हाम्रो लगभग अनि यसमा यस्तै कन्सेप्टहरू हो है। र यसका साथै हामीले चाहिँ अर्को यसमा थाहा हुनुपर्ने भनेको जुन हामीलाई मेन भनेको यसमा मार्जिनल के छ हाम्रो यसमा मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन बिट्विन हाम्रो लेबर र क्यापिटल है त। मार्जिनल रेट अफ द टेक्निकल सब्स्टिट्युसन अफ द लेबर फर द के को लागि क्यापिटलको लागि है त। एक्ज्याक्टली के हुन्छ त हाम्रो यसमा हाम्रो यहाँ आउने भयो एमपिपिएल डिभाइड बाई हाम्रो के छ त्यसरी एमपिपिएक्स है त। यसमा चाहिँ हाम्रो यस्तो हुन्छ जुन हाम्रो एमपिपिएक्स र एमपिपिवाई भनेको चाहिँ अब के हो भन्दा जस्तै अब हामीले हेर्न सक्छौँ मार्जिनल एमपिपी भन्ने चाहिँ मार्जिनल फिजिकल प्रोडक्ट है त। मार्जिनल फिजिकल प्रोडक्ट आउँछ मार्जिनल फिजिकल प्रोडक्ट अफ द क्यापिटल है त। यो के जस्तै हाम्रो यक्स भन्दा नि यसलाई अब हाम्रो क्यापिटल मानौँ। यसमा यक्स होइन हाम्रो क्यापिटल हो केले डिनोट गर्छ नि त है त। यो हाम्रो के रहेछ त यो भनेको मार्जिनल हाम्रो के भयो यसमा मार्जिनल फिजिकल प्रोडक्ट अफ क्यापिटल है त। प्रोडक्ट अफ के हो त हाम्रो क्यापिटल होइन हाम्रो सुरु के छ लेबर छ है त। अफ लेबर डिभाइड बाई हाम्रो ठ्याक्कै यसमा के आउँछ त मार्जिनल फिजिकल प्रोडक्ट अफ क्यापिटल हो। यो दुईवटा चाहिँ यसरी चाहिँ हाम्रो ठ्याक्कै यो बराबर हाम्रो के हुँदैछ त मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन है त। लगभग हाम्रो यस्तै हो। अरू कन्सेप्टहरू भनेको यस्तै छ त्यो चाहिँ राम्रोसँग यसरी हेर्दै गर्नु होला। तर विशेष गरी चाहिँ हामीले यसरी यो सेड्युल प्लस यो टेबल प्लस यो हामीले कर्भ बनाएर हामीले बुझ्यो भनेदेखि चाहिँ हामीले चाहिँ यो कन्सेप्ट चाहिँ बुझेको मानिन्छ है त। यहाँ रहेको छ मार्जिनल रेट अफ द टेक्निकल सब्स्टिट्युसनमा मार्जिनल रेट अफ द टेक्निकल सब्स्टिट्युसन इज द रेट एट विच वान इनपुट क्यान बी सब्स्टिट्युटेड फर द अनदर आउटपुट रिमेनिङ कन्स्ट्यान्ट भन्ने कुरा भयो है। इन अदर वर्ड्स marginal rate of the technical substitution of the labor for the capital may be defined as the number of the units of capital which can be replaced by the one unit of labor, the labor of the output remaining unchanged भन्ने कुरा भयो। यसरी हामीले हेर्न सक्छौँ। यहाँ रहेको छ each of the input combination A, B, C, D and the E yield the same level of the output. Moving down from the combination A to the combination B, 4 units of the capitals are replaced by the 1 unit of the labor without any change in the level of the output भयो है त। Therefore marginal rate of the technical substitution of the labor for the capital is 4 at this stage भन्ने कुरा भयो। त्यसै गरी यहाँ रहेको छ when a producer moves from input combination B to the C, 3 units of the capitals are replaced by an addition 1 unit of the labor, output remaining the same भन्ने कुरा भयो। Thus marginal rate of the technical substitution is now 3. Likewise, marginal rate of technical substitution of the labor for capital between the factor combination C and the D is 2 and the between factor combination D and the E is 1 भन्ने कुरा भयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। लगभग हाम्रो यति नै रहेको छ। आज हामीले यति नै गरौँ र यसलाई चाहिँ राम्रोसँग पढ्नु होला र यसको लागि चाहिँ हाम्रो आइसोकान्टसँग सम्बन्धित कन्सेप्ट चाहिन्छ। आइसोकान्टको कन्सेप्ट लिएर मात्र यसलाई पढ्दाखेरि चाहिँ अझै हामीले बुझ्न सक्छौँ। र यसमा जुन हाम्रो यहाँ रहेको छ यसै च्याप्टरसँग सम्बन्धित जुन हाम्रो आइसोकान्टको प्रपर्टिजहरू चाहिँ हामी पछि गर्छौँ है त। र आजलाई यति नै गरौँ न त। अहिलेसम्म हामीले पढेको जुन च्याप्टर 5 सम्म च्याप्टर 1 देखि च्याप्टर 5 सम्म पढेको कन्सेप्टहरूलाई चाहिँ मजाले रिभिजन गर्दै पढ्नु होला है त। एक्जाममा सजिलो हुन्छ। रिभिजन चाहिँ हामीले गर्नु आवश्यक छ है त। र आजलाई हामी यति नै गर्छौँ र केही प्रश्नहरू भए चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला। र यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु